नमस्ते यहाँहरू सम्पूर्णमा म नवराज घिमिरे यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज मैले यहाँ मेरो थर्ड सेमिस्टरको लागि मेजरमेन्ट एन्ड इभ्यालुएसन इन एजुकेसन भन्ने विषयको च्याप्टर 3 मेजरिङ अचिभमेन्ट उपलब्धि मापन भन्ने पाठबाट चाहिँ केही अब्जेक्टिभ क्वेसनहरू 50वटा अब्जेक्टिभ क्वेसनहरू चाहिँ लिएर आएको छु। अब आउँदै गरेको बोर्ड इक्जामको लागि केही सहयोगी होस् भनेर मैले यो भिडियो बनाउने प्रयास गरेको छु। आशा छ पक्कै पनि यहाँहरूलाई यो भिडियोले सहयोग गर्नेछ। साथसाथै यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको क्वेसनबाट। क्वेसन नम्बर 1 छ, इन्टरप्रेटिभ एक्सरसाइज इज अल्सो नोन एज क्लासिफिकेसन एक्सरसाइज, की टाइप आइटम, मास्टर की आइटम, अल अफ एबभ। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नुभयो होला। हेरौँ यहाँहरूको अनुमान सही छ कि छैन। यसको राइट एन्सर हो डी, अल अफ दि एबभ। इन्टरप्रेटिभ एक्सरसाइज इज अल्सो नोन एज क्लासिफिकेसन एक्सरसाइज, की टाइप आइटम, मास्टर की आइटम, अल अफ एबभ सबै हो। यसको तिनैवटा नामले चाहिँ यसलाई हामीले इन्टरप्रेटिभ एक्सरसाइज भनेर यसलाई हामीले चिन्छौँ। इन्टरप्रेटिभ एक्सरसाइज इन्टेन्ड्स टु मेजर कम्प्लेक्स पर्फर्मेन्स, कम्प्लेक्स एचिभमेन्ट, एभरेज एचिभमेन्ट, सिम्पल एचिभमेन्ट। कुन चाहिँ हुन्छ होला एकछिन गेस गर्नुहोस्। हेरौँ यहाँहरूको गेस मिल्यो कि मिलेन। इन्टरप्रेटिभ एक्सरसाइज इन्टेन्स टु मेजर कम्प्लेक्स एचिभमेन्ट, अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ। क्वेसन नम्बर 3 मा जाउँ। फ्लेक्सिबिलिटी अफ इन्टरप्रेटिभ एक्सरसाइज मेक्स पोसिबल टु मेजर, अप्सनहरू रहेको छ भेरियस डिग्री अफ प्रोफिसियन्सी, अल्टरनेटिभ डिग्री अफ प्रोफिसियन्सी, मिडल डिग्री अफ प्रोफिसियन्सी, सिङ्गल डिग्री अफ प्रोफिसियन्सी। हेरौँ यहाँहरूको अनुमान ठिक छ कि छैन। फ्लेक्सिबिलिटी अफ इन्टरप्रेटिभ एक्सरसाइज मेक्स पोसिबल टु मेजर भेरियस डिग्री अफ प्रोफिसियन्सी, 3 को चाहिँ ए राइट एन्सर हो। 4 मा जाउँ हामी। एबिलिटी टु रिकग्नाइज एजुम्सन इज अ फर्म अफ अब्जेक्टिभ टेस्ट, एसे टाइप टेस्ट, इन्टरप्रेटिभ एक्सरसाइज, पर्फर्मेन्स बेस्ड एसेसमेन्ट। एबिलिटी टु रिकग्नाइज एजुम्सन्स इज अ फर्म अफ अब्जेक्टिभ टेस्ट हो कि, एसे टाइप टेस्ट हो कि, इन्टरप्रेटिभ एक्सरसाइज हो कि, पर्फर्मेन्स बेस्ड एसेसमेन्ट हो। एकछिन गेस गर्नुहोस्। एबिलिटी टु रिकग्नाइज एजुम्सन इज अ फर्म अफ इन्टरप्रेटिभ एक्सरसाइज, 4 को सी चाहिँ राइट एन्सर हो। 5 मा जाउँ। विच अफ द फलोइङ टेस्ट इज स्टेटेड विथ इन्ट्रोडक्टरी मेटेरियल, तल दिएको मध्ये कुन चाहिँ इन्ट्रोडक्टरी मेटेरियल हो रे। अब्जेक्टिभ टेस्ट, सब्जेक्टिभ टेस्ट, इन्टरप्रेटिभ एक्सरसाइज, पर्फर्मेन्स बेस्ड टेस्ट। इन्ट्रोडक्टरी मेटेरियल भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भनेका थियौँ। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। इन्टरप्रेटिभ एक्सरसाइज, अप्सन सी चाहिँ यसको राइट एन्सर हो। 6 मा जाउँ। विच अफ द फलोइङ फर्म्स अफ इन्टरप्रेटिभ एक्सरसाइज इज युजफुल टु स्लो लर्नर, दिएको मध्ये कुन चाहिँ इन्टरप्रेटिभ एक्सरसाइज चाहिँ स्लो लर्नरको लागि चाहिँ उपयोगी हुन्छ। एबिलिटी टु रिकग्नाइज एजुम्सन, एबिलिटी टु युज पिक्टोरियल मेटेरियल, एबिलिटी टु रिकग्नाइज द रिलिभेन्सी अफ इन्फर्मेसन, एबिलिटी टु एप्लाई प्रिन्सिपल्स। 6 को एबिलिटी टु युज पिक्टोरियल मेटेरियल। 7 मा जाउँ हामी। विच अफ द फलोइङ इज नट अ लिमिटेसन अफ इन्टरप्रेटिभ एक्सरसाइज, डिफिकल्ट टु कन्स्ट्रक्ट, युजलेस टु दोज स्टुडेन्ट्स हु हेभ पुअर रिडिङ स्किल्स, क्यान नट मेजर ओभरअल एप्रोच टु प्रब्लम सल्भिङ, useless to measure various learning outcomes.
एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। 7 को युजलेस टु मेजर भेरियस लर्निङ आउटकम्स। 8 मा जाउँ हामी। one of the advantage of interpretive exercise is easy to construct, measure overall approach to problem solving, measure communicative and experimental skills, measure the ability to interpret linguistic and pictorial materials। एकछिन अनुमान गर्नुहोस्। दिएको मध्ये कुन चाहिँ इन्टरप्रेटिभ एक्सर्साइजको चाहिँ एडभान्टेज फाइदा हो? पक्कै पनि यसको अप्सन डी, मेजर द एबिलिटी टु इन्टरप्रेट लिङ्ग्विस्टिक एन्ड पिक्टोरियल म्याटेरियल्स। 8 को अप्सन डी चाहिँ राइट एन्सर हो। 9 रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन इज अ फर्म अफ अब्जेक्टिभ टेस्ट, एसे क्वेसन, इन्टरप्रेटिभ एक्सर्साइज, पर्फर्मेन्स बेस्ड टेस्ट। रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन चाहिँ कुनको फर्म हो? पक्कै पनि यो एसे क्वेसनको अप्सन 9 को बी। 10 मा जाउँ। विच अफ द फलोइङ क्वेसन्स डज लिमिट बोथ कन्टेन्ट एन्ड रेस्पोन्स? अब्जेक्टिभ क्वेसन, रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन, एक्सटेन्डेड रेस्पोन्स क्वेसन, इन्टरप्रेटिभ एक्सर्साइज। कन्टेन्ट र रेस्पोन्स दुईटै समावेश हुने चाहिँ कुनमा हो त? रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन अप्सन बी। 10 को राइट एन्सर अप्सन बी हो। 11 मा जाउँ हामी। Which of the questions is more applicable to measure the comprehension of students? Multiple choice question, restricted response question, completion question, matching question। एकछिन अनुमान गर्नुहोस्। हेरौँ यहाँहरूको अनुमान मिल्यो कि मिलेन। यसको राइट एन्सर रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन। दिएको मध्ये सबैभन्दा बढी एप्लिकेबल चाहिँ कम्प्रिहेन्सन, स्टुडेन्टको कम्प्रिहेन्सन मापन गर्नको लागि एप्लिकेबल चाहिँ रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन हुन्छ। 12 मा जाउँ। विच अफ द फलोइङ क्वेसन इज मोर युजफुल टु मेजर हायर अर्डर स्किल? मल्टिपल चोइस क्वेसन, कम्प्लिसन क्वेसन, एक्सटेन्डेड रेस्पोन्स क्वेसन, रेस्ट्रिक्टेड रेस्पोन्स क्वेसन। हायर अर्डर स्किलको लागि चाहिँ दिएको मध्ये कुन चाहिँ बढी युजफुल हुन्छ? एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि हायर अर्डरको स्किलको लागि एक्सटेन्डेड रेस्पोन्स क्वेसन नै बढी उपयोगी हुन्छ। 12 को सी। 13 एसे क्वेसन्स आर मोर युजफुल टु मेजर factual knowledge of learner, procedural knowledge of learner, original ideas of learner, descriptive ideas of learner। एकछिन अनुमान गर्नुहोस्। पक्कै पनि ओरिजिनल आइडियाज अफ लर्नर 13 को सी चाहिँ यसको राइट एन्सर हो। 14 मा जाउँ। While scoring the essay type of answer copies, the examiner should try to avoid the halo effect, the point scoring method, the grouping method, the item wise scoring। पक्कै पनि यसको उत्तर यहाँहरूले अनुमान गरिसक्नु भयो होला। यसको राइट एन्सर हो हेलो इफेक्ट। एसे टाइप क्वेसनको चाहिँ कपी चेक गर्दाखेरि हेलो इफेक्टको चाहिँ प्रभाव बढी पर्ने सम्भावना हुन्छ, त्यसैले हेलो इफेक्टलाई चाहिँ एभोइड गर्नुपर्छ। 15 मा जाउँ। वाट इज द बेस्ट डेफिनेसन अफ कम्प्लेक्स अचिभमेन्ट? एनी लर्निङ द्याट इज डिफिकल्ट टु मेजर, learning objectives that do not fall within the 3 taxonomic objectives, performance rather than paper and pencil assessment,
learning outcomes such as thinking skills and problem solving. The best definition of complex achievement is learning outcomes such as thinking skill and problem solving. Option D चाहिँ यसको राइट आन्सर हो. 16 मा जाउँ. Which is most true about the assessment of complex achievement? It should probably be left to the extended response format. It should probably be left to performance assessment. Some complex achievement can be measured objectively. Virtually all complex achievement can be measured objectively. एकछिन अनुमान गर्नुहोस्. पक्कै पनि यसको राइट आन्सर अप्सन डी. Virtually all complex achievement can be measured objectively. सेभेन्टिन में जाऊँ. What is the best definition of the interpretive exercise? Interpretive exercise को best definition कुन हो? The interpretive exercise consists of a series of essays. The interpretive exercise consists of objective items based on common stimuli. The interpretive exercise is designed to measure creative thinking not often measured in schools. The interpretive exercise is restricted to formative evaluation setting. इसको राइट आंसर ऑप्शन बी. The interpretive exercise consists of objective items based on common stimuli. Next question में जाऊँ. What use of the interpretive exercise would be assist in asking students to apply data? The ability to recognize inferences, the ability to recognize warranted and unwarranted generalizations, the ability to recognize assumptions, the ability to apply principles. एट्टिन को एक्सन गेस गर्नुहोस्. What use of the interpretive exercise would be assist in asking students to apply data? The ability to recognize inferences. Option B is the ability to recognize warranted and unwarranted generalizations. Option C is the ability to recognize assumptions. Option D is the ability to apply principles. Interpretive exercise would be assist in asking students to apply data, the ability to apply principles. पक्कै पनि यसको अप्सन डी हो. 18 को अप्सन डी राइट आन्सर. 19 में जाऊँ. What use of the interpretive exercise would be assist if a student was given a set of data and then asked to judge a set of hypothetical conclusion based on that data? अप्सनहरु रहेको छ. A. The ability to recognize inferences, the ability to recognize assumptions, the ability to apply principles, the ability to use pictorial materials. एकछिन अनुमान गर्नुहोस्. 19 को P. The ability to recognize assumptions. The ability to recognize assumptions. Question number 20. What is a key advantage of interpretive exercise? Interpretive exercise को key advantage के हो? They are easy to construct. They are of the supply variety. They have high reliability. They use real life stimuli. पक्कै पनि यहाँहरुले गेस गरिसक्नुभयो होला. They use real life stimuli. Option D is right answer. Question 21 में जाऊँ हामी. Regarding the stimuli used in interpretive exercises, what is most true? They must be kept up to date. Their relevancy never changes.
They should be individualized for each student. They should be gleaned from newspaper and magazines. Regarding the stimuli used in interpretive exercise, what is most true? They must be kept up to date. Their relevancy never changes. They should be individualized for each student. They should be gleaned from newspaper and magazines. पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला यसको राइट एन्सर दे मस्ट बी केप्ट अप टु डेट अप्सन ए राइट एन्सर हो 22मा जाउँ वाट इज एन एडभान्टेज अफ द इन्टरप्रेटिभ एक्सर्साइज इन इट्स रिलेसनसिप विथ अब्जेक्टिभ एसेसमेन्ट अप्सनहरू रहेको छ अ सेपरेट सेट अफ स्टिमुली मस्ट बी कन्स्ट्रक्टेड फर इच टेस्ट क्वेसन one set of stimuli can be used for a series of objective questions. Stimuli are particularly useful in true-false questions. Sets of stimuli are easily convertible to an essay format. एकछिन गेस गर्नुहोस् ओके पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला यसको राइट एन्सर हो अप्सन बी ओन सेट अफ स्टिमुली क्यान बी युज्ड फर अ सेरिज अफ अब्जेक्टिभ क्वेसन्स क्वेसन नम्बर 23मा जाउँ विच टाइप अफ लर्निङ डज द इन्टरप्रेटिभ एक्सर्साइज बेस्ट मेजर नलेज एप्लिकेसन सिन्थेसिस मेमोराइजेसन एकछिन गेस गर्नुहोस् यहाँहरूले पक्कै पनि गेस गरिसक्नुभयो होला यसको राइट एन्सर हो सी सिन्थेसिस 24मा जाउँ वाट इज ट्रु अबाउट द इन्टरप्रेटिभ एक्सर्साइज वेन कम्पेयर टु पर्फर्मेन्स टास्क्स इन्टरप्रेटिभ एक्सर्साइज allow for students to redefine the problem to their liking. Interpretive exercise do not allow students to redefine the problem of their liking. Interpretive exercises are harder to score than performance assessments. Interpretive exercises are more valid than performance assessments. एकछिन गेस गर्नुहोस् पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला यसको राइट एन्सर हो Interpretive exercises are harder to score than performance assessment. Next question मा जाउँ हामी What is probably the greatest limitation to interpretive exercise? Interpretive exercise को चाहिँ limitation they are hard to construct. They are hard to score. They possess low reliability. Students do not like them. एकछिन अनुमान गर्नुहोस् पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो They are hard to construct. They are hard to construct. A right answer हो 26. What should the teacher keep in mind when using interpretive exercises? अप्सनहरू रहेको छ ए वेदर स्टुडेन्ट्स विल फाइन्ड द स्टिमुली इन्ट्रेस्टिङ वेदर द बिहेभियर्स एसिस्ट आर रिलेभेन्ट टु द लर्निङ आउटकम्स वेदर दे आर समेटिभ इन नेचर वेदर दे आर स्ट्यान्डर्डाइज्ड एकछिन अनुमान गर्नुहोस् पक्कै पनि यहाँहरूले अनुमान गर्नुभयो होला यसको राइट एन्सर हो whether the behavior assists are relevant to the learning outcomes. Option B right answer. 27 मा जाउँ what is a serious limitation to the interpretive exercise? Its dependence on student writing skills, its dependence on student reading skills, its dependence on student mathematics skills, it often is linked to irrelevant objectives. एकछिन गेस गर्नुहोस्
पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर हो इट अफन इज लिङ्क्ड टु इरिलिभेन्ट अब्जेक्टिभ्स, अप्सन डी। 28 मा जाउँ। देयर आर टू मेन टास्क्स इन कन्स्ट्रक्टिङ इन्टरप्रेटिभ एक्सर्साइज। The first is selecting appropriate introductory material. The second is writing performance item, writing short answer items, checking the reliability of the introductory material, constructing a series of dependent test item. पक्कै पनि यहाँहरूले गेस गर्नुभयो होला यसको। इन्टरप्रेटिभ एक्सर्साइज बनाउने बेलामा पहिलो काम हामी इन्ट्रोडक्टरी म्याटेरियल बनाउँछौँ। दोस्रो काम के हो भन्नु, यसले दोस्रो काम भनेको हामीले त्यसमा आधारित भएर क्वेसनरहरू बनाउनु पर्यो होइन। यसको राइट एन्सर डी हो, कन्स्ट्रक्टिङ अ सिरिज अफ डिपेन्डेन्ट टेस्ट आइटम्स। 28 को डी राइट एन्सर हो। 29 मा जाउँ हामी। वाट माइट ह्यापन इफ द टिचर डज नट सेलेक्ट एन एप्रोप्रिएट सेट अफ स्टिमुली फर द इन्टरप्रेटिभ एक्सर्साइज। Test items may not be reliable. Test items may not be valid. Test items may be uninteresting. Test items may not conform to state standards. एकछिन गेस गर्नुहोस्। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। टेस्ट आइटम्स मे नट कन्फर्म टु स्टेट स्ट्यान्डर्ड्स। 30 मा जाउँ हामी। What should be the relationship between the set of stimuli used in an interpretive exercise and a child's cultural experiences? ध्यान दिएर पुनः सुन्नु होला। What should be the relationship between the set of stimuli used in an interpretive exercises and a child's cultural experiences? The stimuli should be new and expand the child's cultural experiences. Option B छ, the stimuli should be familiar to the child's cultural experiences. The stimuli used should conform to state standards regarding cultural experiences. There is insufficient data available regarding the two variables. एकछिन गेस गर्नुहोस्। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो। The stimuli should be familiar to the child's cultural experiences. स्टिमुली चाहिँ विद्यार्थीहरूको कल्चरल एक्सपिरियन्ससँग चाहिँ फ्यामिलियर हुनुपर्छ। अप्सन बी चाहिँ यसको राइट एन्सर हो। 31 मा जाउँ। विच अफ द फलोइङ क्यान बी टेकन एज एन इक्जाम्पल अफ पर्फर्मेन्स बेस्ड इभ्यालुएसन। पर्फर्मेन्स बेस्ड इभ्यालुएसनको चाहिँ इक्जाम्पल कुन हो अरे? ट्रु फल्स आइटम, एसे टेस्ट, म्याचिङ आइटम, मल्टिपल चोइस आइटम। 31 को विच अफ द फलोइङ क्यान बी टेकन एज एन इक्जाम्पल अफ पर्फर्मेन्स बेस्ड इभ्यालुएसन? ट्रु फल्स, एसे, म्याचिङ आइटम, मल्टिपल चोइस आइटम। पक्कै पनि यसको राइट एन्सर यहाँहरूले गेस गरिसक्नुभयो होला, एसे टेस्ट। 32 मा जाउँ। होलिस्टिक एप्रोच अफ स्कोरिङ एन्ड एसे टेस्ट इज अल्सो नोन एज। होलिस्टिक एप्रोच अफ स्कोरिङ एन्ड एसे टेस्ट इज अल्सो नोन एज जनरल इम्प्रेसन, ग्लोबल इम्प्रेसन, कमन इम्प्रेसन, एनालाइटिकल इम्प्रेसन। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला। यसको राइट एन्सर हो जनरल इम्प्रेसन। होलिस्टिक एप्रोच अफ स्कोरिङ एन एसे टेस्ट इज अल्सो नोन एज जनरल इम्प्रेसन। 33 मा जाउँ हामी। विच अफ द फलोइङ इज द मेन पर्पज अफ पोर्टफोलियो। दिएको मध्ये पोर्टफोलियोको मेन पर्पज के हो? कन्टिन्युअस एसेसमेन्ट, कम्पल्सरी प्रमोसन, फाइनल इभ्यालुएसन, प्रोभाइड रिलायबल स्केल। पक्कै पनि पोर्टफोलियो भन्ने बित्तिकै कन्टिन्युअस एसेसमेन्ट हो। 33 को ए। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नु भएको थियो। 34 मा जाउँ हामी। विच वान इज एन इक्जाम्पल अफ पर्फर्मेन्स बेस्ड एसेसमेन्ट आइटम। दिएको मध्ये कुन चाहिँ पर्फर्मेन्स बेस्ड एसेसमेन्ट आइटमको उदाहरण हो? वाट आर द एडभान्टेजेस अफ इन्स्ट्रक्सनल अब्जेक्टिभ्स? क्रिएट अ पेन्टिङ अन लाइफ, समराइज द गिभन स्टोरी, आइडेन्टिफाई भ्यालिड कन्क्लुजन फ्रम गिभन अल्टरनेटिभ्स।
यो दिएको मध्ये कुन चाहिँ पर्फर्मेन्स बेस्ड एसेसमेन्ट आइटमको चाहिँ उदाहरण हो अरे पक्कै पनि पर्फर्मेन्स बेस्ड भन्ने बित्तिकै अप्सन बी क्रिएट अ पेन्टिङ अन लाइफसँग यो बढी सम्बन्धित भयो, त्यसैले अप्सन बी चाहिँ यसको राइट एन्सर हो, क्रिएट अ पेन्टिङ अन लाइफ। 35 जाउँ हामी। वाट इज ट्रु एबाउट पोर्टफोलियो? पोर्टफोलियोको चाहिँ कुन चाहिँ बढी सत्य छ? इट कन्टेन्स लिस्ट अफ बिहेभियर टु बी इभ्यालुएसन, इट कन्टेन्स स्टेटमेन्ट्स अफ बिहेभियर टु बी अब्जर्भड, इट कन्टेन्स इक्जाम्पल्स अफ बेस्ट वर्क्स फ्रम सेभरल क्याटेगोरिज, इट कन्टेन्स द वर्क्स डन एभ्रिवेयर। दिएको मध्ये कुन चाहिँ पोर्टफोलियोसँग चाहिँ सत्य छ? पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला। अप्सन सी यसको राइट एन्सर हो, इट कन्टेन्स इक्जाम्पल्स अफ बेस्ट वर्क्स फ्रम सेभरल क्याटेगोरिज। क्वेसन नम्बर 36 मा जाउँ हामी। पर्फर्मेन्स बेस्ड इभ्यालुएसन एटेम्प्ट्स टु मेजर बोथ इनपुट एन्ड प्रोसेस, बोथ इनपुट एन्ड प्रोडक्ट, बोथ प्रोसेस एन्ड प्रोडक्ट, एन्ड लास्ट बोथ कन्टेक्स्ट एन्ड प्रोडक्ट। पर्फर्मेन्स बेस्ड इभ्यालुएसन एटेम्प्ट्स टु मेजर कुन चाहिँ हुन्छ होला? गेस गर्नुहोस् एकछिन। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला, बोथ प्रोसेस एन्ड प्रोडक्ट। अप्सन सी चाहिँ यसको राइट एन्सर हो। क्वेसन नम्बर 37 मा जाउँ हामी। रुब्रिक इज जनरली नोन एज टेस्ट गाइडलाइन, आइटम कन्स्ट्रक्टिङ गाइडलाइन, स्कोरिङ गाइडलाइन, इभ्यालुएसन गाइडलाइन। पक्कै पनि यहाँहरूले यो गेस गरिसक्नुभयो होला क्वेसन पढ्दैमा। रुब्रिक भन्ने बित्तिकै के हो त? स्कोरिङ गाइडलाइन हो। 37 को सी, यो इम्पोर्टेन्ट क्वेसन हो, एकचोटि सोधिसकेको क्वेसन पनि हो। 38 विच अफ द फलोइङ डज एसेस प्रोसेस एन्ड प्रोडक्ट एट अ टाइम? यसै क्वेसन, पोर्टफोलियो एसेसमेन्ट, पर्फर्मेन्स बेस्ड एसेसमेन्ट, मल्टिग्रेड सिस्टम। पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला, यसको राइट एन्सर हो अप्सन सी, पर्फर्मेन्स बेस्ड एसेसमेन्ट। 39 मा जाउँ हामी। विच अफ द फलोइङ इज अ लिमिटेसन अफ पर्फर्मेन्स बेस्ड एसेसमेन्ट? दिएको मध्ये कुन चाहिँ पर्फर्मेन्स बेस्ड एसेसमेन्टको चाहिँ लिमिटेसन हो? इट मिन्स प्रोसेस एन्ड प्रोडक्ट एट अ टाइम, इट एसेस द ओभर्ट बिहेभियर अफ द स्टुडेन्ट्स, इट मेजर्स कम्प्लेक्स लर्निङ आउटकम्स इन मिनिङफुल वे, इट हैज लो रिलायबिलिटी इन रेटिङ पर्फर्मेन्स ड्यू टु हेलो इफेक्ट। पक्कै पनि यहाँहरूले अनुमान लगाइसक्नुभयो होला, यसको राइट एन्सर हो अप्सन डी, इट हैज लो रिलायबिलिटी इन रेटिङ पर्फर्मेन्स ड्यू टु हेलो इफेक्ट। क्वेसन नम्बर 40 मा जाउँ हामी। विच वान डज सब सम इम्पोर्टेन्ट वर्क्स अफ स्टुडेन्ट द्याट सी ही पर्फर्म विदिन एकाडेमिक सेसन फर एसेसमेन्ट पर्पोज? यसै क्वेसन, पोर्टफोलियो। ल पक्कै पनि यहाँहरूले 4वटा अप्सन मध्ये 2टा अप्सन यो पानामा अटेछ। पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला, यो 2टा मध्ये नै हो। इम्पोर्टेन्ट वर्क्स अफ स्टुडेन्ट द्याट ही सी पर्फर्म विदिन एकाडेमिक सेसन भन्ने बित्तिकै के हो त? यो पोर्टफोलियो हो यसको राइट एन्सर। नेक्स्ट क्वेसनमा जाउँ हामी। Some scholars have reported that these are two global purposes for creating portfolio of students' work. What are they? Instructional and assessment purpose, instructional and improvement purpose, assessment and showcase purpose, evaluation and measurement purpose. पोर्टफोलियो बनाउने मुख्य 2वटा चाहिँ ग्लोबल पर्पज छन् अरे। त्यो 2वटा ग्लोबल पर्पज कुन कुन हो भनेर यहाँ 4वटा अप्सनमा दिएको छ। कुन चाहिँ राइट एन्सर होला? इन्स्ट्रक्सनल एन्ड एसेसमेन्ट, इन्स्ट्रक्सनल एन्ड इम्प्रुभमेन्ट, एसेसमेन्ट एन्ड शोकेस, इभ्यालुएसन एन्ड मेजरमेन्ट।
पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला इन्स्ट्रक्सनल एन्ड एसेसमेन्ट पर्पज अप्सन ए चाहिँ यसको राइट आन्सर हो 42 मा जाउँ हामी एप्लिकेसन अफ पोर्टफोलियो टु डेभलप एन्ड रिफाइन सेल्फ इभ्यालुएसन स्किल्स अफ स्टुडेन्ट्स इज रिलेटेड टु instructional purpose, assessment purpose, documental purpose, showcase purpose. पक्कै पनि यसको instructional purpose राइट आन्सर हो अप्सन ए 43 मा जाउँ हामी which of the following is a strength of portfolio very useful for summative evaluation purpose provides ample opportunities to students to show what they can do economic in terms of time and others expenses easy to construct at any size of classes पक्कै पनि यहाँहरूले गेस गरिसक्नुभयो होला यसको राइट आन्सर हो अप्सन बी प्रोभाइड एम्पल अपर्च्युनिटिज टु स्टुडेन्ट्स टु सो वाट दे क्यान डु 44 मा जाउँ हामी Which one is associated with the limitation of portfolio? Extensive preparation experience and greater skills are required to prepare portfolio. It is not directly related with instruction. इसको पनि एन्सर यहाँ आइसकेको छ एक्सटेन्सिभ प्रिपरेसन एक्सपिरियन्स एन्ड ग्रेटर स्किल्स आर रिक्वायर्ड टु प्रिपेयर पोर्टफोलियो त्यस्तो ठुलो ग्रेटर स्किल यसको लागि आवश्यक पर्दैन यो चाहिँ के हो त पोर्टफोलियोको लिमिटेसन हो 45 में जाऊँ which of the following evaluation does take place anywhere at any time formal evaluation summative evaluation informal evaluation diagnostic evaluation informal evaluation anywhere anytime भन्ने बित्तिकै के होता informal evaluation 46 में जाऊँ हामी which one is less related with the functions of grading and reporting instructional improvement function information providing function administrative function diagnostic function पक्कै पनि यहाँले गेस गरिसक्नुभयो होला यसको राइट आन्सर हो डी डायग्नोस्टिक फंक्शन 47 में जाऊँ हामी using 2 or more assessment tools at a time to measure students learning is concerned with single grading system multiple grading system formative evaluation system summative evaluation system पक्कै पनि यहाँले गेस गरिसक्नुभयो होला यसको राइट आन्सर हो मल्टिपल ग्रेडिङ सिस्टम 48 में जाऊँ हामी which of the following statement is incorrect grading system should be developed cooperatively by parents students and teachers reporting system should be based on educational objectives reporting system should be guided by the personal impression of the instructor grading system should be consistent with the school standard पक्कै पनि यहाँहरूले अनुमान गरिसक्नुभयो होला यसको राइट आन्सर हो रिपोर्टिङ सिस्टम सुड बी गाइडेड बाई द पर्सनल इम्प्रेसन अफ द इन्स्ट्रक्टर यो चाहिँ दिएको मध्ये बेठिक हो यहाँ कुन चाहिँ इन्करेक्ट भनेको छ त्यसैले अप्सन सी चाहिँ यसको इन्करेक्ट हो 49 में जाऊँ रिलेटिभ ग्रेडिङ सिस्टम इज रिलेटेड टु टीचर मेड टेस्ट norm reference test psychological test criterion reference test norm reference test relative grading system is related to norm reference test the last and final question is absolute grading system is concerned with standardized test psychological test criterion reference test norm reference test absolute grading system भन्ने बित्तिकै criterion reference test सँग चाहिँ concerned हुन्छ relative grading system is related to norm reference test absolute grading system is concerned with
क्राइटेरियन रेफरेन्स टेस्ट। एब्सोल्युट भनेपछि क्राइटेरिया, रिलेटिभ भनेपछि नम रेफरेन्स। यहाँहरूले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद। आशा छ यस भिडियोले पक्कै पनि यहाँहरूलाई चाहिँ सहयोग गर्नेछ र अर्को दिन म नेक्स्ट च्याप्टर 4 को स्ट्यान्डर्डाइजेसन अफ अ टेस्टको चाहिँ यस्तै गरी अब्जेक्टिभ क्वेसनहरू ल्याउने छु। थ्याङ्क्स फर वाचिङ। धन्यवाद। आजलाई यति गरौँ।